संस्कृति छंदीशाला आग्रगामी राष्ट्र हम जय जय नेपाल। प्रमुख निर्वाचन आयुक्तद्वारा सम्पूर्ण जिल्लाका जिल्ला अध्यक्ष ज्यूहरूलाई शपथ ग्रहण कार्यक्रम रहेको छ। त्यसमा चाहिँ अध्यक्ष ज्यूहरू अहिले चाहिँ 9 वटा जिल्लाबाट अध्यक्ष ज्यूहरू हाम्रो अगाडि हुनुहुन्छ। म नाम पनि एकचोटि भनिहाल्छु यहाँ उपस्थित हुनुभएका अध्यक्ष ज्यूहरूको। सुदिष्ट चौधरी महोत्तरी, सुभाष पन्त बैतडी, लेमिना भट्टराई दाङ, रोशनी केसी दोलखा, पुकारबम कैलाली, मिलन पाण्डे काठमाडौँ, अविरल कार्की भक्तपुर, जीवन श्रेष्ठ भोजपुर, दिवस श्रेष्ठ इलाम। अध्यक्ष ज्यूहरूलाई हाम्रो प्रमुख निर्वाचन आयुक्तद्वारा शपथ ग्रहण गराइने कार्यक्रम छ। अबको कार्यक्रम प्रमुख निर्वाचन आयुक्त ज्यू। जीवन श्रेष्ठ, सुभाष बम, पुकार बम, अविरल कार्के, सुदिष्ट चौधरी, मिलन पाण्डे, रोशनी केसी, लिम्न भट्टराई, दिवस श्रेष्ठ, अन्तरात्मालाई साक्षी राखी आज मिति 2072 वैशाख 8 गते विवेकशील नेपाली दल विधान बमोजिम दलको भोजपुर जिल्ला अध्यक्ष, बैतडी जिल्ला अध्यक्ष, कैलाली जिल्ला अध्यक्ष, भक्तपुर जिल्ला अध्यक्ष, महोत्तरी जिल्ला अध्यक्ष, काठमाडौँ जिल्ला अध्यक्ष, दोलखा जिल्ला अध्यक्ष, दाङ जिल्ला अध्यक्ष, इलाम जिल्ला अध्यक्ष, पद तथा गोपनीयताको शपथ ग्रहण गर्दछु। मेरो मन्त्र विवेकशीलता, म सर्वोत्कृष्टताको केन्द्र बनिरहनेछु। म वाचा कम र काम बढी गर्नेछु। म चाँडो होइन टाढा जाने गरी दौडिन्छु र थाक्दा अरूलाई जिम्मेवारी हस्तान्तरण गर्नेछु। म सर्वोत्कृष्टलाई नै स्थान दिनेछु। साथै अरू सदस्यहरूलाई सर्वोत्कृष्ट बन्न सिकाउनेछु। म हरेक बखत यथास्थितिलाई चुनौती दिइराख्नेछु। विश्वस्तरीय नीति र उत्कृष्ट अभ्यासलाई म नेपाली माटो सुहाउने गरी लागू गर्नेछु। म सर्वोच्च निष्ठाका साथ काम गर्नेछु। हरेक कार्यमा म पारदर्शी र विनम्र हुनेछु। अल्पकालमा जस्तै क्षति भोग्नु परे पनि म सही कार्य नै गर्नेछु। म समस्याको सिधा समाधान गर्न लाग्नेछु र अरूबाट सिद्धान्त र कार्यान्वयन दुवैमा इमान्दारी खोज्नेछु। मेरो प्राथमिकता पहिलो नागरिकको भलाइ हुनेछ अनि नागरिकसँग प्रत्यक्ष काम गर्नेको हुनेछ। अन्तिममा मात्र व्यवस्थापकको भलाइ हुनेछ। मेरो कामले सधैँ एकजुट बनाउनेछ र कहिल्यै फुटाउने छैन। म आफ्नो कार्यमा सधैँ जिम्मेवार तथा जवाफदेही हुन्छु। मेरो कार्यले नागरिकलाई जिम्मेवार र नेतृत्वलाई जवाफदेही बन्न सिकाउनेछ। म आफ्नो कार्यप्रति पूर्ण जिम्मेवार रहनेछु। जस्तै जोखिम लिनु परे पनि म निरन्तर लक्ष्यतर्फ अघि बढ्नेछु। म सधैँ सुन्नेछु तथा सिक्नेछु। राम्रा विचार जोसुकैका भए पनि म अँगाल्नेछु।
सोच दृष्टिकोण विचार र कार्यशैलीको विविधतालाई म अंगाल्नेछु सोच दृष्टिकोण विचार र कार्यशैलीको विविधतालाई म अंगाल्नेछु म फरक धारणा राख्नेहरूको विचार पनि सुन्नेछु म फरक धारणा राख्नेहरूको विचार पनि सुन्नेछु म सरसल्लाह र राय लिनुपर्ने समयको कदर गर्नेछु तर सर्वसहमतिको खोजीमा हुने ढिलाइ भन्दा शीघ्र निर्णयबाट प्राप्त हुने लाभलाई महत्त्व दिनेछु म आफूलाई समय अनुकूल परिवर्तन गर्दै लानेछु अनि प्राप्त जानकारीलाई समय र परिस्थिति अनुकूल प्रतिक्रिया दिनेछु म आफ्ना गल्तीलाई म ढिलो होइन चाँडै सुधार्नेछु आफ्ना सदस्य साथीहरूलाई म माया गर्नेछु म सँगै काम गर्ने सबैको मेरो कार्यमा स्वामित्व हुनेछ आफ्ना सदस्यहरूको उद्यमशील र सामाजिक प्रयासलाई म सफल हुन सघाउनेछु हामी मिलेरै सफल हुनेछौँ आफ्नो कामको श्रेय जो कोहीले ल्याओस् मलाई आपत्ति हुने छैन शक्तिले अन्तत मलाई भ्रष्ट बनाउनेछ त्यसैले हाम्रो सङ्गठनभित्र नेतृत्वको नियमित र समयमै परिवर्तन हुने संस्कारलाई म सुनिश्चित गराउनेछु नाम कल गर्नुपर्छ कि मनिष कुमार श्रेष्ठ श्याम कृष्ण श्रेष्ठ मनिष मर्जन लक्ष्मी अन्तर आत्मालाई साक्षी राखेर आज मिति 2072 वैशाख 8 गते विवेकशील नेपाली दल विधान बमोजिम दलको काठमाडौँ जिल्ला व्यवस्थापिका प्रमुख काठमाडौँ जिल्ला व्यवस्थापिका सदस्य काठमाडौँ जिल्ला कार्यपालिका प्रमुख काठमाडौँ जिल्ला व्यवस्थापिका सदस्य काठमाडौँ जिल्ला व्यवस्थापिका सदस्य काठमाडौँ जिल्ला कार्यपालिका सदस्य पद तथा गोपनीयताको शपथ ग्रहण गर्दछु मेरो मन्त्र विवेकशीलता म सर्वोत्कृष्टताको केन्द्र बनिरहनेछु म वाचा कम र काम बढी गर्नेछु म चाँडो होइन टाढा जाने गरी दौडिनेछु र थाक्दा अरूलाई जिम्मेवारी हस्तान्तरण गर्नेछु म सर्वोत्कृष्टतालाई नै स्थान दिनेछु साथै अरू सदस्यलाई सर्वोत्कृष्ट बन्न सिकाउनेछु म हरेक बखत यथास्थितिलाई चुनौती दिइराख्नेछु विश्व स्तरीय नीति तथा उत्कृष्ट अभ्यासलाई म नेपाली माटो सुहाउने गरी लागू गर्नेछु म सर्वोच्च निष्ठाका साथ काम गर्नेछु हरेक कार्यमा म पारदर्शी र विनम्र हुनेछु अल्पकालमा जस्तै क्षति भोग्नु परे पनि म सही कार्य नै गर्छु म समस्याको सिधा समाधान गर्न लाग्नेछु र अरूबाट सिद्धान्त र कार्यान्वयन दुवै पक्षमा इमानदारी खोज्नेछु मेरो प्राथमिकता पहिलो नागरिकको भलाइ हुनेछ अनि नागरिकसँग प्रत्यक्ष काम गर्नेको हुनेछ अन्तिममा मात्र व्यवस्थापक
को भलाई हुने छ। अन्तिममा मात्र व्यवस्थापकको भलाई हुने छ। मेरो कामले सधैं एकजुट बनाउने छ, कहिले फुटाउने छैन। मेरो कामले सधैं एकजुट बनाउने छ, कहिले फुटाउने छैन। म आफ्नो कार्यमा सधैं जिम्मेवार तथा जवाफदेही हुन्छु। म आफ्नो कार्यमा सधैं जिम्मेवार तथा जवाफदेही हुन्छु। मेरो कार्यले नागरिकलाई जिम्मेवार र नेतृत्वलाई जवाफदेही बन्न सिकाउनेछ। मेरो कार्यले नागरिकलाई जिम्मेवार र नेतृत्वलाई जवाफदेही बन्न सिकाउनेछ। म आफ्नो कार्यप्रति पूर्ण जिम्मेवार रहनेछु। म आफ्नो कार्यप्रति पूर्ण जिम्मेवार रहनेछु। जस्तै जोखिम लिनु परे पनि म निरन्तर लक्ष्यतर्फ अघि बढ्नेछु। जस्तै जोखिम लिनु परे पनि म निरन्तर लक्ष्यतर्फ अघि बढ्नेछु। म सधैं सुन्नेछु तथा सिक्नेछु। म सधैं सुन्नेछु तथा सिक्नेछु। राम्रा विचार जोसुकेको भए पनि म अँगाल्नेछु। राम्रा विचार जोसुकेका भए पनि म अँगाल्नेछु। सोच दृष्टिकोण विचार र कार्यशैलीको विविधतालाई म अँगाल्नेछु। सोच दृष्टिकोण विचार र कार्यशैलीको विविधतालाई म अँगाल्नेछु। म फरक धारणा राख्नेहरूको विचार पनि सुन्नेछु। म फरक धारणा राख्नेहरूको विचार पनि सुन्नेछु। म सरसल्लाह र राय लिनुपर्ने समयको कदर गर्नेछु, तर सर्वसम्मतिको खोजीमा हुने ढिलाइभन्दा शीघ्र निर्णय प्राप्त हुने लाभलाई महत्त्व दिनेछु। म सरसल्लाह र राय लिनुपर्ने समयको कदर गर्नेछु, तर सर्वसम्मतिको खोजीमा हुने ढिलाइभन्दा शीघ्र निर्णयबाट प्राप्त हुने लाभलाई महत्त्व दिनेछु। म आफूलाई समय अनुकूल परिवर्तन गर्दै लानेछु। म आफूलाई समय अनुकूल परिवर्तन गर्दै लानेछु। अनि प्राप्त जानकारीलाई समय र परिस्थिति अनुकूल प्रतिक्रिया दिनेछु। अनि प्राप्त जानकारीलाई समय र परिस्थिति अनुकूल प्रतिक्रिया दिनेछु। आफ्ना गल्तीलाई म ढिलो होइन चाँडै सुधार्नेछु। आफ्ना गल्तीलाई म ढिलो होइन चाँडै सुधार्नेछु। आफ्ना सदस्य साथीहरूलाई म माया गर्नेछु। आफ्ना सदस्य साथीहरूलाई म माया गर्नेछु। म सँगै काम गर्ने सबैको मेरो कार्यमा स्वामित्व हुनेछ। म सँगै काम गर्ने सबैको मेरो कार्यमा स्वामित्व हुनेछ। आफ्ना सदस्यको उद्यमशील र सामाजिक प्रयासलाई म सफल हुन सघाउनेछु। आफ्ना सदस्यहरूको उद्यमशील र सामाजिक प्रयासलाई म सफल हुन सघाउनेछु। हामी मिलेरै सफल हुनेछौँ। हामी मिलेरै सफल हुनेछौँ। आफ्नो कामको श्रेय जो कोहीले लियोस् मलाई आपत्ति हुने छैन। शक्तिले अन्तत मलाई भ्रष्ट बनाउँछ। त्यसैले हाम्रो सङ्गठनभित्र नेतृत्वको नियमित समयमै परिवर्तन हुने संस्कारलाई म सुनिश्चित गराउनेछु। धन्यवाद।